हेलो अनि वेलकम ब्याक टु माई च्यानल गाइज होइन के छ हजुरहरूको हल्दी चल्ली मेरो त सबै ठिक छ होइन अनि आज चाहिँ म अब चितवन जानला फर्स्ट अफ अल अब टुर भ्लग इज अन होइन अनि अरू त्यस्तै हो सिस्टम लेट्स गो टुर फर्स्ट अफ अल हल्का ढिला भइसक्यो के छ गाइज किन ढिला गरे हो यस्तो ढिला गर्नु भएन नि त रात दोषले सोध मैले उठाएर सुतेको होइन केही छैन फोन नबोकी नि हुन्छ दोस्त तिमीले अफ रहेछ नबोक तिम्रो अरे कहना क्या चाहते हो निस्किन लागिसक्यौँ सो गाइज कस्तो भइरहेको भित्र राख न ड्यासबोर्डमा राख्नु न Finally we have crossed the border of Kathmandu and this place is called Thankot border I guess होइन नागढुङ्गा बोर्डर ओके अनि हामी चाहिँ अब निस्किहाल्यौँ होइन अब अलिकति ढिला भइसक्यो ढिला चाहिँ सबै अब नुन जसको कारणले भएको हो जाम भएको रहेछ सिस्टम खासमा जाम चाहिँ त्यो एक्सिडेन्ट चाहिँ के भएको रहेछ गाडी बिग्रिएर त्यो अर्को मेकानिक आएको रहेछ होइन त्यसै सिस्टम गरिदियो केटाहरूले होइन यहाँ चाहिँ अब अफ रोडको सिस्टम छ हाम्रो होइन अब यहाँनिर नि पिच हुँदै रहेछ फाइनल्ली यत्रो वर्षपछि यहाँनिर नि पिच गर्ने भनेर दिमागमा आएछ यिनीहरूको नि ठिक छ So this is Mangata. Jai! Such a good मेरो माई. So guys, finally we have arrived at Muglin, होइन. यहाँबाट चाहिँ नारायण घाट 36 किलोमिटर, पोखरा 92 किलोमिटर, होइन. अब हामी कता जान्छौँ त? चितवनतिर जान लाग्यो गाइस चितवन. आज चाहिँ चितवन गाइस होइन, अब भोलि चाहिँ पोखरा है गाइस. स्टे ट्युन होइन, बबाबर भ्लग आउँदैछ. त्यही भएर सब्स्क्राइब होइन गाइज अहिले चाहिँ अब हामी यहाँ मुगलिन आइसक्यौँ मुगलिनमा हामी यहाँ सङ्गम तन्दुरी रेस्टुरेन्ट होटेल एन्ड गेस्ट हाउस चाहिँ हामी जहिले आइ बस्ने ठाउँ यही हो अनि अर्को चाहिँ त्यहाँ दाल भात पावर छ होइन अब छिटो आएर भयो चाहिँ स्न्याक्स र ब्रेकफास्टको लागि चाहिँ दिस इज द बेस्ट होइन तर अब खाना खाने हो भने चाहिँ दाल भात पावर इज द बेस्ट है त्यही भएर अब हामी चाहिँ यहीँ जान्छौँ कस्तो छ त खाना राम्रो छ खाऊ है राम्रोसँग आइस अहिले वाइपरमा पानी हालेर अब हल्का ड्रोन फुटेजहरू है गयो यो उमेर नि धाकले ढाकेर राखेको आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाँटेको बुझ्न नसकिने खै के हो 2 दिने रितको संसार यो एकत हिजो मै घेर गएको आज नि अबेर भइसक्यो म चाहिँ आफ्नै बाटो लागौँ है अब म चाहिँ आफ्नै बाटो लागौँ है अब सो गाइज होइन अब ड्रोन चाहिँ पुरै क्रास भइदिएर तब भेट्यो होइन केही पनि ल्याङ भएर हिँड्छ थ्याङ्क्स टु सिना दोष उसले कहाँबाट भेट्टायो अनि नुनु दोषले पनि कहाँ चढेर भेट्टायो होइन चढेको भिडियो छ नि होइन एयरड्रप छ है एयरड्रप त्यही हो गाइज होइन केही पनि क्षति भएन सिना फिल्म त्यहाँ गएर हेर्नुहोस् है नुन चाहिँ कसरी हरायो के हरायो भनेर होइन बाँकीको त्यहाँ छ अनि त्यही हो अब सिधै चितवन जाम चितवन गरेर खोल्छु म होइन अरू त त्यस्तै हो हल्का टाइम लाग्छ हेर्दै मैले ल फाइनली गाइज आफ्टर 3 hours of long drive होइन फाइनली वी हेभ अराइभ्ड एट चितवन है अनि
दिस इज चितवन अनि यताबाट भित्र छिरेपछि चाहिँ अब हामी सौराहरू त छिर्न लाग्यो सबिन्दोस पनि यही रहेछ होइन दिस इज गैडा चोक के भन्छ दोस्त जे पाइ त्यही बोल्दैन त्यो के त्यो म त सुधिराथी गाइज होइन सुधिराथी भर्खर मलाई केटाले उठाइदिए अनि के भनि थाहा भएन गाइज होइन यो चाहिँ सौरा छिर्ने गेट हो यहाँभित्र छिरेपछि चाहिँ अब हामी नेसनल पार्कभित्र एन्ट्री हुन्छौँ वेलकम टु चितवन नेसनल पार्क गाइज द सिस्टम हाम्रो एउटा सानो गैँडा रहेछ दिस इज द साइज अफ एन एलिफेन्ट ओ एलिफेन्ट हाउ आर यु के छ एमटी राइट नाउ अहिले यहाँ चाहिँ केटाहरूलाई भेट किन्न पऱ्यो अरे सो हामी यहाँभित्र जान्ला Guys, we are finally in 7 star. Some 11 कति बज्यो दोस्त 11 बजी 11 बजी ठ्याक्कै जस्तै प्याक रहेछ यार आज त इभेन्ट हो है के इभेन्ट भएको बेला चाहिँ जहिले प्याक हुन्छ गाइस होइन रुम चाहिँ पाइन्छ होला नपाए नि हाम्रो यहाँ सिस्टम मिल्छ नि त फेरि रेगुलर कस्टमर हो हामी यहाँको हाम्रो आबु सन्तोष र राजदोष चाहिँ चिलमा बसिरहेको छन् होइन अनि हाम्रो आयुष चाहिँ चेक इन गर्दैछ नभए हामी खाना खान निस्किन लाग्यो अनि खाना खान चाहिँ हामी अलिकति उता जानुपर्ने हुन्छ होइन अब खाना खाने सिस्टम छ त्यसपछि के गरिन्छ कस्तो गरिन्छ होइन हामी म भनिहाल्छु हजुरहरूलाई अनि कस्तो लागिरहेको छ ब्लग अरू त्यस्तै हो अनि के थ आबु थन तिमी कहाँ भाग्यो नभाद र यतरी त्यसरी भाग्नु भएन सो गाइज फाइनल्ली हामीले चाहिँ उसलाई भेटाइसकेको छ अझ भागिरहेछौ के गरे होला यस्तो नभाग न मेरो तन्देन हो नि त तिमी यहाँ चाहिँ गाडीको सिस्टम रहेछ आमा सन्चै चिन्नु भयो त मलाई अस्ति हामी कुरा गरेर गएन नि अस्ति बेलुका हामी कुरा गरेर गएको थियौँ नि भक्तपुर हजुर सो गाइज यहाँ चाहिँ पुरै गाडीको सिस्टम छ यहाँ मध्येमा एउटा छानेर जानुपर्ने अब जिटे भाइ सिटी हो है गाइज यो ओहो लेन्डर पनि रहेछ रेन्जर कार्निभल यो चाहिँ भिआइपी कार हो है गाइज कार्निभलमा यहाँ चाहिँ भिआइपी कार भने त्यस्तो होइन तर पछाडि चाहिँ आनन्दले चिल गर्ने ठाउँ हुन्छ त्यसमा चाहिँ सो ड्राइभरले चाहिँ गाडी झिक्दैछ अनि राम्रोसँग झिक अलि गुड सो आनन्दले उसले चाहिँ निकालिसक्यो गाडी सो गाइज होइन फाइनली हाम्रो कन्डक्टर चाहिँ ड्राइभर भइसकेको छ अनि ड्राइभर चाहिँ कन्डक्टर भइसकेको छ होइन अरू भने त्यस्तै हो खाना खान जाम युजुअल गाइज होइन आज पनि लिएर आएको छौँ लेट्स गो भया अनि यहाँ आइस झन्डै लडेको अरू त्यस्तै हो जाउँ खाना चाहिँ खाइदिइहालौँ है वे टु हल यहाँबाट जाने रहेछ हो यहाँ पनि यस्तो रहेछ सिस्टम आई डिन्ट नो होइन सो गाइज यस्तो छ खानाको सिस्टम चाहिँ होइन अब खानासाना खाइदिउँ हालिदिउँ न अब यहाँबाट निस्किनु पर्ने हुन्छ होइन अब निस्क्यौँ यहाँबाट त्यहाँ चाहिँ घोडा गइरहेछ अब हामी होटेलै जान्छौँ होला खानासाना खाइयो एकछिन अब रेस्ट गर्नु पऱ्यो नि त तर रेस्ट गरौँ अनि त्यसपछि निस्केर के हुन्छ सिस्टम अहिले फेरि गाइज ग्रेजुअल्ली होइन गाइज अब होटेल आइसक्यो होइन अब एकछिन स्विमिङ गर्न जाने सिस्टम छ लेट्स गो स्विमिङ अहिले चाहिँ हामी स्विमिङ पुलमा आएको गाइज होइन अब स्विमिङ पुलमा चाहिँ ताला लगाएर रहेछ अनि त्यही भएर हाम्रो आयुष चाहिँ अब सिधै उक्लिने सिस्टम गरेर भएन कि सिस्टम साल्चा लगाएर रहेछ होइन ल ठिक छ ल ल अनि समात दिनु पऱ्यो नि त खै ल के समात दिनु पऱ्यो दिनु पऱ्यो नि त तपाईँ समात दिइरहेको छु ल चढिसक्यो आइस चाहिँ क्या हो यार गाह्रो रहेछ नि त यहाँ बनाएको त्यस्तो रहेछ नि गाइस फेरि अलिकति सिस्टम गाह्रो हो सरले चढ्न आइस चढ्न नसकेको अवस्था
ब्लगको लागि पनि म चढिदिइसक्यो ओ ल ओ रोपेला है के गरे भने ल एटेम्प्ट फेल सरी टाइमको जस्तो जियो आयु सिधै हाम फाल्नु पर्यो अब के कति नै छ र भने ओला आइजी भित्र चिनिसक्नु भएको छ प्रपर्टीमा सेभेन स्टारको स्विमिङ पुलको सिस्टम चाहिँ यस्तो छ होइन अनि झन्डै लडेको ऊ चाहिँ सो गाइज कस्तो राम्रो देखेको चड्डीमा चड्डी ग्याङ यो चाहिँ अब स्विमिङ पुल सफा गरिरहनु भयो हाम्रो दाइहरूले होइन अब पहिला जस्तो चाहिँ सफा नगरिकन छिर्नु भएन नि त होइन जे पनि हुनसक्छ फोर्स हो होइन त्यही भएर गाइज होइन स्विमिङको सिस्टम चाहिँ सकिसकेको छ अब रुममै गएर सावर दिदिउँ यहाँ छन् हाम्रो केटाहरू खतरा खतरा जान्छ है केटाहरू फेरि अब हामी स्विमिङको सिस्टम सकेर रुमतिर प्रस्थान गर्दैछौँ होइन केटाहरू चाहिँ अघि बढिरह सो गाइज होइन अब हामी चाहिँ एकछिन होटेलबाट निस्केर एकछिन चौरा सर घुमिन्छ चौरा घुमेर अनि के हुन्छ सिस्टम अब खासै आज त केही सिस्टम छैन होइन अब गएर आनन्दले सुत्तिन्छ नि होला होइन अरू त के हो म देखाइहाल्छु होइन एकदम नाजुक यो चाहिँ मुन 3जना जनावर अनि लाइट बालिरहेको एकजना दुईजना अनि उता कोच चाहिँ 3जना है ओ यो कस्तो हाम्हाल्यो झन्डै मऱ्यो गाइस हाम्रो आभूषण हाम्रो ड्राइभरज्यूले चाहिँ गाडी स्टार्ट गर्न थालिसक्नु भएको छ उहाँको अगाडि चाहिँ लाइम लाइटहरू छ है खुब अब हामी पनि भित्र छिर्दिउँ अनि एकछिन सौरा घुम्दिउँ है त सो गाइज होइन अहिले चाहिँ हामी सौरा बजार घुम्दैछौँ त्यस्तै हो अब बाहिर त खासै केही पनि छैन सौरामा त होइन सौराको हामीलाई त्यो होटेलमा भाइब्स मन परायो भनेर मात्रै आएको अरू त्यस्तै हो सिस्टम चाहिँ हामी हात्ती चोकमा आएको छौँ यहाँ चाहिँ हाम्रो एउटा ग्रोसरी स्टोर छ होइन ग्रोसरी भन्दा नि एउटा सानो मिनी मार्ट जस्तै हो यहाँ चाहिँ सबै सिस्टम पाइन्छ होइन सौराको चाहिँ वान अफ द बेस्ट ग्रोसरी स्टोर जस्तै हो यहाँ आएर चाहिँ अब लिक्विडदेखि लिएर हरेक कुरा हजुर किन्न सक्नुहुन्छ हामी त लिक्विड अब खाँदैनौँ होइन अनि पपकर्न हाम्रो बाबुलाई चिज पपकर्न सो गाइज होइन अहिले चाहिँ अब हामी होटेलमै छौँ होइन अनि त्यसपछि केटाहरू थाक्यो भनेर आज पुरै रेस्ट गर्ने भनेर चितवनमा बसेको नभए त हामी आज सिधै पोखरै जान्थ्यौँ अनि अब आनन्दले रेस्ट गरिन्छ भित्र हल्का सिस्टम भएर होइन त्यही हो अनि हल्का अब सौरा घुमिन्छ अरूमा त त्यस्तै हो होइन अनि भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब हान्न नबिर्सिनु होला होइन अब चितवन यस्तै हो अनि भोलि हामी पोखरा जाँदैछौँ भोलि बार ब्लग त आइ नै हाल्छ होइन सो लाइक सब्सक्राइब हान्न नबिर्सिनु होला अन्टिल नेक्स्ट टाइम बाइ बाइ पिस